Hello investors. नमस्कार तपाईँहरू सबैजनालाई स्वागत छ यस डिजिटल प्लेटफर्म इन्भेस्टर बोमा र आजको भिडियोमा हामी फाइनेन्सियल फ्रिडमको बारेमा डिस्कस गर्नेछौँ के नेपालमा फाइनेन्सियल फ्रिडम अचिभ गर्न सकिन्छ र यदि सकिन्छ भने के कस्तो छ प्रोसेसहरू त्यसको बारेमा जान्नेछौँ र सँगसँगै केही क्यालकुलेसन्सहरू हेर्नेछौँ जसले हामीलाई हेल्प गर्नेछ हाम्रो यो फाइनेन्सियल फ्रिडमको गोल अचिभ गर्नलाई सो लेट्स बिगिन फाइनेन्सियल फ्रिडम भन्न साथ अब कति अमाउन्ट चाहिन्छ त हामीलाई एक्ज्याक्टली त्यो नै आइडिया हुन्न नर्मली अब भन्दा कति चाहिन्छ त एक करोड पाँच करोड दस करोड वेल अझ गरौँ हाम्रो एभरेज मन्थली एक्सपेन्सेस चाहिँ केही वर्षमा के अब आउने केही वर्षमा पचास हजार मन्थली एक्सपेन्सेस हुँदाखेरि चाहिँ एउटा सिम्पल लाइफ जिउन सकिन्छ भनेपछि हाम्रो वार्षिक एक्सपेन्सेस कति भयो त महिनाको पचास हजार एक्सपेन्सेस हुन्छ भने वर्षको हाम्रो छ लाखको अराउन्ड एक्सपेन्सेस हुन्छ र यदि यो छ लाखले हामीलाई एक वर्षलाई पुग्छ भने हाम्रो टोटल अमाउन्टको यो आठ पर्सेन्ट हुनुपर्छ यो आठ पर्सेन्ट भन्ने चिज कहाँबाट आयो भन्दाखेरि हामीले नर्मली फिक्स डिपोजिटहरूमा पैसा राख्यौँ भने त्यहाँबाट हामीलाई नर्मली भनेको आठ नौ पर्सेन्टको पाउन सो त्यो भएर चाहिँ आठ पर्सेन्ट हाम्रो सावाको हुनु पर्यो छ लाख सो हाम्रो सावा कति हुनु पर्यो त्यो आठ पर्सेन्ट छ लाख हो भने हन्ड्रेड पर्सेन्ट भनेको सेभेन्टी फाइभ लाख हुनु पर्यो यदि सेभेन्टी फाइभ लाख भयो भने हामीले वर्षको छ लाख इन्ट्रेस्ट पाउन सक्छौँ एफटीमा राखेर र रा, त्यसले हाम्रो मन्थली खर्च पचास हजार धान्न सक्छ र हेर्नुहुन्छ भने यो पचहत्तर लाख तपाईँको एक करोडभन्दा नि सानो हो अमाउन्ट सो यदि तपाईँले पचहत्तर लाख चाहिँ सेभ गर्नुभयो र त्यसलाई फिक्स डिपोजिटमा राख्नुभयो भने तपाईँले हरेक वर्ष चाहिँ आठ पर्सेन्ट इन्ट्रेस्ट पाउन सक्नुहुन्छ अर्थात् छ लाख र त्यसले तपाईँले महिनाको पचास हजार पाउन सक्नुभयो र त्यसले तपाईँको एउटा सिम्पल खर्च धान्न सक्ने भयो घरको यो सिम्पल छ हेर्दा होइन तर क्वेसन उठ्छ यो पचहत्तर लाख चाहिँ आउँछ कहाँबाट वेल अभियसली उठ्नै पर्ने किनकि यो हाम्रो इम्पोर्टेन्ट पार्ट हो फाइनेन्सियल फ्रिडममा गर्नलाई यहाँनिर केही सोर्सेसहरू छन् नम्बर एकमा चाहिँ अब मेबी तपाईँहरूले विरासतमै पाउन सक्नुहुन्छ त्यो अमाउन्ट तपाईँले अब आफ्नो बाबामाबाट पाउने हिस्सा भाग के भनौँ तर म यो चाहन्न कि तपाईँले आफ्नो बाबासँग हिस्सा माग्नु र त्यसलाई बेचेर यसो गर्नु होइन त्यहाँनिर अरू सोर्स पनि हुनसक्छ जस्ट एउटा यो पनि सोर्स हो भनेर मात्र देखाउन खोजेको हो र सेकेन्डमा आउँछ हाम्रो फ्रिलान्सिङ यो फ्रिलान्सिङ चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो र यसलाई म एकदम लास्टमा डिस्कस गर्नेछु र तपाईँलाई बताउने छु कि कसरी मान्छेहरू फ्रिलान्सिङबाट पैसा कमा र तपाईँले पनि सक्नुहुन्छ भन्ने कुरो सो so, यसलाई हामी लास्टमा डिस्कस गर्नेछौँ र हाम्रो थर्ड अप्सन आउँछ सेभिङ सेभिङ अर्थात् तपाईँले अब यदि जब पर्सन हुन्छ या बिजनेस पर्सन हुन्छ भने तपाईँले मन्थली वाइज रूपमा आफ्नो अर्निङको केही अमाउन्ट सेभ गर्न सक्नुहुन्छ मान मान्नु तपाईँले यदि साठी पैँसठी हजार कमाउनुहुन्छ महिनाको अभियसली मेबी तपाईँ मध्ये धेरैले कम कमाउनुहुन्छ होला केहीले बढी पनि कमाउनुहुन्छ होला जस्ट अजिम गऱ्यौँ कि पैँसठी हजार कमाउनुहुन्छ भने तपाईँले यसको चाहिँ फोर्टी पर्सेन्ट अराउन्ड तपाईँको पच्चिस हजार हुन आउँछ तपाईँले चाहिँ त्यति चाहिँ महिनाको सेभ गर्नुपर्ने हुन्छ यदि तपाईँले केही कम कमाउनुहुन्छ भने कम सेभ गर्न नै सक्नुहुन्छ तर त्यसले के हुन्छ भने अलिकति समय चाहिँ बढी लाग्छ तपाईँको गोल अचिभ गर्नलाई त्यति हो तर अचिभ चाहिँ हुन्छ सो यदि तपाईँले महिनाको पच्चिस हजार सेभ गर्नुहुन्छ भने त्यसको के हुन्छ त क्यालकुलेसनहरू यदि महिनाको पच्चिस हजारको दरले बाह्र महिना सेभ गरिन्छ भने हामीले कति सेभ गर्छौँ त तिन लाख सेभ गर्छौँ एक वर्षमा त्यहाँबाट हामीलाई आउँछ ट्वेल्भ पोइन्ट टू सेभेन पर्सेन्टको रिटर्न ट्वेल्भ पोइन्ट कहाँबाट आयो म तपाईँलाई क्यालकुलेसन देखाउँछु यो टुवेल्भ चाहिँ तपाईँको हाम्रो कम्पाउन्ड एनुअल ग्रोथ रेट हो आज भन्दा अठाइस वर्ष अगाडि दुई हजार पचास साल विक्रम विक्रमती नेप्से इन्डेक्स सुरु भएको थियो त्यतिखेर यसको पोइन्ट थियो सयबाट सुरु भएको र आज अठाइस वर्षपछि नेप्से इन्डेक्स यो लास्ट मार्केट क्लोजिङ इन्डेक्स हो जुन कि एजन दुई हजार एक्काइस अक्टोबर एक्काइसमा एक एक क्लोज भएको दिनको नेप्सेको बिन्दु हो जुन कि छ पच्चिस छ र यो अपडाउन गरि नै राख्छ त्यही अनुसार यो 12.27% पोइन्ट टू सेभेन पर्सेन्ट पनि केही हस्म अपडाउन गर्छ नै अब अस्ति मार्केट बत्तिस सयको अराउन्ड पुग्या थियो त्यतिखेर यो हाई थियो अहिले मार्केट तल आएको छ यो डाउन छ फेरि बढ्छ फेरि घट्छ यो मार्केटको साइकलमै डिपेन्ड गर्छ तर एभरेजमा तपाईँको यो टुवेल्भ पोइन्ट टू सेभेन पर्सेन्ट र यो सिएचिआर चाहिँ तपाईँले कसरी क्यालकुलेट भयो भन्ने मेबी नाइन टेनमै सायद म्याथमा पढ्नु भएको होला यो सिएजिआर निकाल्ने फर्मुला नभए तपाईँले गुगल सक्नुहुन्छ गुगलमा सिएचजिआर क्यालकुलेटर पनि पाउँछ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ मार्केटको यो लेटेस्ट इन्डेक्स भ्यालु र स्टार्टिङ इन्डेक्स भ्यालुलाई राखेर रा, फर्मुला लगाएपछि हामीले यो अठाइस वर्षको टाइम फ्रेममा जुन यो वृद्धि भएको हो त्यो अनुसार यो सिएचजिआर चाहिँ क्यालकुलेट हुन्छ यो र, र यो चाहिँ होल नेप्से इन्डेक्सको सिएजिआर हो यदि तपाईँ केही टप कम्पनीहरूको थ्रु जानुहुन्छ भने त्यहाँनिर सिएजिआर चाहिँ निकै नै हाई छन् र हामीले यहाँनिर यो सिएजिआरलाई किन लिँदैछौँ भन्दाखेरि म यहाँनिर ब्याङ्कमा सेभ गर्ने कुरा गरिरहेको छुइनँ म यहाँनिर डाइरेक्ट नेप्सेमा इन्भेस्ट गर्नलाई भनिरहेछु नेप्सेमा लिस्टेड केही टप कम्पनीहरूमा इन्डाइरेक्टली भन्नुपर्दा म तपाईँलाई आफ्नो देशमाथि लगानी गर्नलाई भनिरहेछु अब केहीलाई डाउट होला योको पोसिबल छ र टुवेल्भ पोइन्ट टु सेभेन पर्सेन्ट एभ्री इयर पाउनलाई सर्ट टर्ममा छैन किनकि तपाईँ यदि केही महिनाको लागि या एक दुई वर्षको लागि गर्नुहुन्छ भने त्यहाँनिर अलिक गाह्रो हुन्छ यदि तपाईँ लङ टर्म गोल राखेर इन्भेस्ट गर्नुहुन्छ भने यो टुवेल्भ पोइन्ट भनेको एकदमै थोरै हो तपाईँले मिनिमम फिफ्टिन पर्सेन्टदेखि माथि नै तपाईँले गेन गर्न सक्नुहुन्छ लङ टर्ममा लङ टर्म भन्नाले तपाईँको मिनिमम पाँच वर्ष या म्याक्सिमम दस वर्ष बिस वर्ष यो पिरियडलाई मान्दा हुन्छ त्यसको आधारमा भनेको मैले र अझै पनि कन्फ्युजन लाग्छ भने योभन्दा पहिले मैले पावर अफ बोनस सेयर भन्ने भिडियो अपलोड गरेको छु त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि तपाईँलाई धेरै आइडिया भइहाल्छ कि मैले के भनिरहेको छु सो महिनाको पच्चिस हजारको दरले तपाईँले बाह्र महिनामा तिन लाख डिपोजिट गर्नुहुन्छ सेभ गर्नुहुन्छ पहिलो वर्ष तिन लाख र त्यसबाट तपाईँले पाउनुहुन्छ टुवेल्भ पोइन्ट टू सेभेन इन्ट्रेस्ट भनौँ या फेरि गेन भनौँ गेन नै भनौँ किनकि यो ब्याङ्कमा डिपोजिट गरिएको होइन र त्यसरी तपाईँको ब्यालेन्स हुन्छ तिन लाख छत्तिस हजार फेरि नेक्स्ट इयर तपाईँले तिन लाख अझै डिपोजिट गर्नुहुन्छ सेभ गर्नुहुन्छ र त्यहाँबाट तपाईँले तपाईँको ब्यालेन्स पुग्न जान्छ सात लाख चौध हजार र त्यहाँबाट फेरि तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ अठहत्तर हजारको र यसरी नै हुँदै हुँदै तपाईँको एकदेखि बाह्र वर्षसम्म पुग्दाखेरि हेर्नुहुन्छ भने तपाईँको अलमोस्ट एघारदेखि बाह्र वर्षमा तपाईँको सेभिङ चाहिँ बयासी लाख बैसठी बया हजार समथिङ पुग्छ भनेको हाम्रो टार्गेट थियो सेभेन्टी फाइभ लाख यहाँनिर हाम्रो बयासी लाख बाह्र वर्षमा सेभ हुँदो रहेछ यो तरिकाबाट जाँदाखेरि सो हाम्रो so, ब्यालेन्स बयासी लाख हामीसँग भयो बाह्र वर्षपछि यो तरिकाबाट जाँदाखेरि हामीलाई गेम हामीलाई पाउने गेन त्यही ट्वेल्भ पोइन्ट टु सेभेन पर्सेन्ट नै राखेको छु मैले यो बढ्न सक्छ घट्न नि सक्छ यो सर्ट टर्ममा फ्लक्चुएट गर्छ मार्केट अन, कन्डिसन अनुसार बट लङ टर्ममा यो बढेकै हुन्छ जस्तो कि नेप्से सयबाट आज अठाइस वर्षपछि छब्बिस सयको अराउन्डमा छ र केही वर्षपछि यो अझै माथि नै जानेछ सर्ट टर्ममा तल झरे पनि सो so, अब भनेको आजको दिनमा हामीलाई मन्थली एक्सपेन्सेस अराउन्ड एउटा सिम्पल लाइफ जिउनलाई तिस हजारले पुगिरहेछ भने के दस बाह्र वर्षपछि पनि तिस हजारले पुग्छ त हामीलाई अबियसली पुग्दैन यहाँनिर अर्को टपिक डिस्कस गर्नुपर्ने छ इन्फ्लेसनको बारेमा

इन्फ्लेसन भनेको चाहिँ तपाईँको नेपाली भन्नुपर्दा ने मुद्रा स्फीति हो सामान वस्तु तथा सर्भिसेसको मूल्य चाहिँ वर्षै पिछे बढी नै रहेको हुन्छ केही समय अगाडि सय रुपियाँमा पाउने सामान अहिले सयमा पाउँदैन त्यसको भ्यालु बढेकै हुन्छ अब हामी दुई हजार एक्काइसको एन्डतिर छौँ भनेपछि दुई हजार बाइसबाट चौतिससम्म हेर्दाखेरि हामीलाई बाह्र वर्षपछि कति चाहिन्छ त अहिले हाम्रो इन्फ्लेसन कति छ इन्फ्लेसन यदि तपाईँ दुई हजार बिसको हेर्नुहुन्छ भने चार पाँच पर्सेन्टको अराउन्डमा छ तर मैले यहाँनिर सिक्स पोइन्ट सेभेन पर्सेन्ट किन लिएको छु भन्दाखेरि यो हाम्रो एभरेज प्रिभियस ट्वेन्टी इयर्सको एभरेज इन्फ्लेसन रेट हो अर्थात् दुई हजार एकदेखि दुई हजार बिससम्म जे जति पनि इन्फ्लेसन रेट अपडाउन भएको छ त्यसको एभरेज हो यो सिक्स पोइन्ट सेभेन पर्सेन्ट र त्यो अनुसार गर्दाखेरि नम्बर अफ इयर्स बाह्र छ बाइसदेखि चौतिससम्म र त्यसपछि दुई हजार चौतिसमा हामीलाई चाहिने स्यालेरी चाहिँ कति हुन्छ त अराउन्ड सिक्सटी फाइभ थाउजन्ड भनेको टोटल हाम्रो एनुअल एक्सपेन्सेस चाहिँ पैँसठी हजार इन्टु बाह्र गर्दाखेरि सात लाख असी हजार हामीलाई वर्षको चाहिन्छ खर्च अबको दस बाह्र वर्षपछि भनेको अराउन्ड तपाईँको यो दुई अढाई गुणा नै हो अहिलेको भन्दा सो त्यसअनुसार हामीलाई विथड्रहल गर्छौँ अर्थात् जुन हाम्रो अमाउन्ट छ यो बयासी लाख यो हाम्रो इन्भेस्टेड रहन्छ र त्यहाँबाट हामीले चाहिने पहिलो वर्ष सात लाख असी हजार निकाल्छौँ र त्यो वर्ष पाएको हाम्रो इन्ट्रेस्ट चाहिँ हुन्छ दस लाख समथिङ र हाम्रो साउ फेरि बढ्छ फेरि नेक्स्ट इयर हामीले चाहिँ सात लाख अस्सीको ठाउँमा यो आठ लाख बत्तिस किन भन्दाखेरि यो हामी इन्फ्लेसन अनुसार निकालिरहेछौँ यदि इन्फ्लेसन तपाईँको सिक्स पोइन्ट सेभेन पर्सेन्टले बढ्दैछ भने सिक्स पोइन्ट सेभेन पर्सेन्टले बढाएर हामी निकालिरहेछौँ भनेको पहिलो वर्ष सात अस्सी निकाल्यौँ भने दोस्रो वर्ष आठ बत्तिस तेस्रो वर्ष आठ अठासी त्यसरी नै इन्फ्लेसन जसरी बढ्दै जान्छ महँगी त्यसरी नै हामी बढाएर पैसा निकाल्दै जान्छौँ र त्यसरी यता हाम्रो इन्ट्रेस्ट पनि आएर पैसा थपिँदै गर्छ र हाम्रो ब्यालेन्स पनि बढ्दै जान्छ र यहाँनिर तपाईँले एउटा काम गर्न सक्नुहुन्छ वर्षै पछि वर्ष वर्षमा एकचोटि निकाल्नुभन्दा महिनामा एकचोटि निकाल्नु बेटर हुन्छ किनकि अब मान मान्यौँ तपाईँले वर्षको एकैचोटि निकाल्दा अब मार्केट डाउन भएको बेला निकाल्नु भयो तपाईँले निकालेपछि मार्केट बढ्यो भने त्यहाँनिर तपाईँलाई लस हुन सक्छ सो महिना पछि निकाल्नु बेटर अप्सन हुन्छ यहाँनिर यो रह्यो एउटा एकदम सिम्पल प्रोसेस भनौँ थ्योरी भनौँ जसको थ्रुबाट चाहिँ हामीले फाइनेन्सियल फ्रिडम अचिभ गर्न सक्छौँ स्यालेरीबाट पनि बिजनेस गर्नुहुन्छ भने बिजनेसबाट या फेरि अरू सोर्सबाट गर्नुहुन्छ भने अरू सोर्सबाट यो चाहिँ जस्ट हामीले एउटा मिनिमम पोइन्ट क्याच गरेका छौँ र त्यसको आधारमा गरेका छौँ यदि तपाईँसँग इनफ पैसा छ भने तपाईँले अझै धेरै गर्न सक्नुहुन्छ र आफ्नो खर्च पनि बढाउन सक्नुहुन्छ आफ्नो इन्कम अनुसार तर यो थ्योरीको केही एडभान्टेजेस त के के छन् तपाईँलाई आइडिया भइसक्यो होला अलमोस्ट तै पनि फेरि एक्चुअली यसको एडभान्टेजेस र डिसएडभान्टेजेस पनि छन् केही यसको त्यसको बारेमा पनि डिस्कस गरौँ र यहाँनिर एडभान्टेजेसमा मैले भने तपाईँलाई धेरैसम्म आइडिया भइसकेको छ तपाईँले आफ्नो लाइफ एकदम फ्रिली जिउन सक्नुहुन्छ फ्रिडमका साथ आफ्नो प्यासनलाई फलो गर्न सक्नुहुन्छ आफूले जे चाहनुहुन्छ त्यो गर्नुपर्छ सक्नुहुन्छ अरू पिपललाई पनि हेल्प गर्न सक्नुहुन्छ उनीहरूको लाइफस्टाइल इम्प्रुभ गर्नलाई फाइनेन्सियल्समा जानकारी दिएर हुन्छ या के गरेर हुन्छ र आफ्नो फ्यामिली आफूले माया गर्नेहरूको लागि पनि टाइम निकाल्न सक्नुहुन्छ र यदि मलाई सोध्नुहुन्छ भने मेरो जर्नी चाहिँ अलरेडी सुरु भइसकेको छ यो फाइनेन्सियल फ्रिडमतिर र मेरो टार्गेट छ तपाईँको दुई हजार तिससम्मको लागि र त्यसपछि यो फाइनेन्सियल फ्रिडम अचिभ गरिसकेपछि पनि मैले केही मनी छुट्याउने छु आफ्नो बिजनेसको लागि र बिजनेस, बिजनेस गर्नेछु सँगसँगै जब क्रिएट गर्नेछु ताकि त्यसले अरूको लाइफमा केही कन्ट्रिब्युसन क्रिएट गर्न सकोस् अब डिसएडभान्टेजेस पनि छ यसको जस्तो कि अब यो प्रोसेस चाहिँ तपाईँको टोटल्ली बेस्ट छ विथड्र लमा भनेको हामीले निकाल्नै पर्छ महिने पछि होइन र पैसा निकाल्दाखेरि तपाईँलाई थाहा छ मार्केट जहिले पनि फ्लक्चुएट गर्छ कहिले अप गएको गए गर्छ कहिले डाउन गएको गए गर्छ सो त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ डिफिकल्ट सिचुएसन हुन्छ महिनै पछि अब निकाल्नलाई पैसा र सेकेन्डमा भनेको चाहिँ अब यदि मार्केट डाउन गएको गइ भयो केही समय अब दुई तिन वर्ष चार वर्षसम्म बेरिस सिचुएसन नै आयो या फेरि युद्ध जस्तो सिचुएसन आयो देशमा अब युद्धको मामला या फेरि तपाईँको डिप्रेसन रिसेसन भन्छ त्यो टाइपको सिचुएसन आयो भने चाहिँ त्यस्तो बेलामा पनि मार्केट चाहिँ डाउन गएको गए हुनसक्छ र त्यो बेला चाहिँ हामीले आफ्नो क्यापिटल गुमाउन सक्ने पोसिबिलिटी पनि हुन्छ रिस्क चाहिँ छ यहाँनिर नम्बर थ्री यो अझै पनि हार्ड छ केही व्यक्तिहरूलाई केही भनौँ या फेरि म्याक्सिमम व्यक्तिहरूलाई यो सेभेन्टी लाखको आँकडा रिच गर्नलाई आफ्नो जबबाट या बिजनेसबाट किनकि इन्कमको सोर्सहरू हाम्रो एकदमै कम हुन्छन् या फेरि तल हुन्छन् र यदि तपाईँ पसिब्ली मेबी विदेश जानु भएको छ या जाने सोचमा हुनुहुन्छ या फेरि नेपालमै एउटा राम्रो जब गरिराख्नु भएको छ भने त तपाईँलाई प्लस पोइन्ट छ यहाँनिर तर होइन तपाईँको इन्कमको बाटो कम छ भने तपाईँले आफ्नो इन्कमको सोर्सहरू चाहिँ बढाउन सक्नुहुन्छ किनकि इन्कमको सोर्स बढाउनु भएन भने तपाईँलाई गाह्रो पर्छ र जब जब हाम्रो एज बढ्दै जान्छ हाम्रो खर्चहरू पनि बढ्दै जान्छन् अब केटाकेटी हुन्छन् उनीहरूको पढाइ खर्च बे खर्च यताउति दुनियाँ जान गर्दाखेरि त्यसले गर्दा, गर्दा पनि हाम्रो विथड्रवल इन्कम चाहिँ लिमिटेड हुन्छ र खर्च बढ्दाखेरि त्यहाँनिर पनि असर पर्ने हुन्छ र नम्बर फाइभमा तपाईँ हन्ड्रेड पर्सेन्ट यसमाथि नै चाहिँ डिपेन्ड हुन सक्नुहुन्न जबसम्म तपाईँसँग इनफ पैसा हुन्न अर्थात् जस्तो कि अब यहाँ त सेभेन्टी फाइभ लाखको कुरो भयो तर तपाईँले योभन्दा बढी मानि अब डेढ करोड या फेरि तिन करोड त्यतिको अमाउन्ट हालेर यदि तपाईँ यो प्रोसेस फलो गर्नुहुन्छ भने त तपाईँको लागि त गोल्डेन हो यो थ्योरी तर यदि तपाईँसँग इनअ पैसा भएन भने चाहिँ तपाईँलाई धेरै समय पनि लाग्न सक्छ र तपाईँ हन्ड्रेड पर्सेन्ट यसमाथि डिपेन्ड पनि हुन सक्नुहुन्न कन्क्लुजनमा के आउँछ भने तपाईँ अब म्याक्सिमम् तपाईँहरू अझै पनि यङ एजमै हुनुहुन्छ र यो भिडियो हेर्नु हुँदैछ भने त तपाईँ पक्कै पनि केही गर्न चाहनुहुन्छ आफ्नो लाइफमा फाइनेन्सियल फ्रिडम अचिभ गर्न चाहनुहुन्छ या फेरि केही न केही त तपाईँ गर्ने सोचमा पक्कै पनि हुनुहुन्छ र तपाईँ आफ्नो एनर्जीलाई युज गरेर मल्टिपल इन्कम स्ट्रिम्सहरू क्रिएट गर्न सक्नुहुन्छ अब यो मल्टिपल इन्कम स्ट्रिम भनेको चाहिँ के भन्दाखेरि एउटै चिजमा चाहिँ डिपेन्ड नहुनु भनेको यदि जब गर्नुहुन्छ भने जबमाथि नै हन्ड्रेड पर्सेन्ट डिपेन्ड नहुनु बिजनेस गर्नुहुन्छ भने बिजनेसमाथि नै डिपेन्ड नहुनु किनकि एउटा इन्कम सोर्सले इन्कम लिमिटेड हुन्छ एक्सपेन्सेसको तपाईँको गाह्रै पर्छ प्रिडिक्ट गर्न सो हामीले चाहिँ एउटा साइड हसल चाहिँ सुरु गरेकै हुनुपर्छ इन्कमको सोर्सहरू चाहिँ हामीले अरू पनि खोलेकै हुनुपर्छ र यदि मलाई सोध्नुहुन्छ भने चाहिँ मद्दत तत्काल जब पर्सन हो र म अहिले जब गर्छु र सँगसँगै म मा स्टक मार्केटबाट पनि वेल्थ क्रिएट गरिरहेको छु अर्थात् इन्भेस्ट गरि नै रहेछु सँगसँगै मेरो नलेज र एक्सपिरियन्सहरू चाहिँ म यो युट्युब च्यानलको थ्रुबाट सेयर छु ताकि अरूलाई पनि आइडिया भेटोस् र पछि गएर चाहिँ यो युट्युब च्यानल पनि एउटा मेरो इन्कम स्ट्रिम बन्ने छ इन फ्युचर यदि मैले तपाईँलाई भ्यालुएबल इन्फर्मेसन नलेज एक्सपिरियन्स सेयर गर्दै गयो भने तपाईँहरूको सपोर्टबाट यो च्यानल पनि एक दिन इन्कम स्ट्रिम बन्ने छ मेरो लागि र नम्बर फोरमा हामी अरू अलरेडी डिजिटल एरामा एन्टर गरिसकेका छौँ र आउने फ्युचर पनि यही डिजिटल एरामै छ र म चाहिँ तपाईँलाई केही कुराहरू सेयर गर्न गइरहेको छु डिजिटल फिल्डबाट जहाँबाट चाहिँ मान्छेहरूले घर बसी बसी राम्रो पैसा कमाइरहेका छन् अनलाइनबाट पैसा कमाउने थुप्रै बाटोहरू छन् त्यसमध्ये एउटा हो फ्रिलान्सिङ जसको बारेमा म तपाईँलाई जानकारी दिनेछु यदि तपाईँलाई सिम्पल बेसिक म्याथमेटिक्स आउँछ या फेरि बेसिक इङ्ग्लिस आउँछ या तपाईँले यदि कम्प्युटर चलाउन जान्नुहुन्छ भने तपाईँले केही स्किलहरू सिकेर यो कामहरू चाहिँ इजिली गर्न सक्नुहुन्छ सो के छ त त्यहाँ जाउँ यहाँ म वेबसाइटमा जान्छु गुगल र तपाईँले यहाँ गए पछि सिम्पली सर्च गर्नुहोस् अपवर्ड यो अपवर्ड चाहिँ तपाईँको एउटा फ्रिलान्सिङ साइट हो थुप्रै छन् यस्तो फिभर भन्ने छ त्यसपछि पर आवर भन्ने छ टप टेल भन्ने छ थुप्रै छन् यहाँ अरूतिर नजाउँ म सिम्पली तपाईँलाई अपवर्कमा लान्छु र यहाँनिर देख्न सक्नुहुन्छ जोइन द वर्ल्ड वर्क मार्केट प्लेस यहाँ अपवर्कमा चाहिँ दुई टाइपको आउँछन् मान्छेहरू म मा तपाईँलाई यसको छोटो डेफिनेसन दिइहाल्छु यो फ्रिलान्सिङ साइटहरूले चाहिँ के गर्छन् भन्दाखेरि जस्तो अब विदेशतिर होइन ठुल्ठुलो देशहरूमा भनेको सानसानो काम गर्नलाई जब दिएर मान्छे नै राख्न मिल्दैन अब सानो सा रा रा सानो काम छ त्यसको लागि त जब तिस दिनै पैसा तिरेर राख्ने कुरो भएन एक दुई दिनको कामलाई र त्यहाँनिर मान्छे धेरै बिजी पनि हुन्छन् त्यही भएर उनीहरूले चाहिँ सानो सानो कामको लागि चाहिँ बाहिरको मान्छे हायर गर्छन् छोटो समयको लागि यो मेरो काम गरिदेऊसले पैसा दिन्छ र सकिन्छ कन्ट्र्याक्ट त्यसरी नै अब विदेशतिर भएकोहरूले चाहिँ अब बढी पैसा चार्ज गर्छन् किनकि त्यता के भन्छ इन्कम पर आवर भनेको बढी हुन्छ घन्टा स्यालेरी र हाम्रो अब नेपाल इन्डिया पाकिस्तान श्रीलङ्का यी देशहरूमा चाहिँ अब हाम्रो भनेको इन्कम भनेको स्यालेरी भनेको चाहिँ एकदम कम हुन्छ किनकि हाम्रोतिर अब मान्छेहरू जबलेस बढी छन् र अनएम्प्लोइमेन्टको कारणले हामीले चाहिँ कम पैसामा पनि काम गर्छौँ र त्यही भएर चाहिँ यो प्लेटफर्महरूले चाहिँ के हो उनीहरूको लागि चाहिँ एउटा दुईजनैको प्लेटफर्म बनाइदिएको छ चा। जो चाहिँ काम दिने र जो काम खोज्ने यदि तपाईँ काम खोज्न चाहनुहुन्छ तपाईँलाई नलेज छ भने तपाईँले यहाँ फाइन्ड वर्कमा गएर काम खोज्न सक्नुहुन्छ यदि तपाईँ काम गराउन आउनु भएको छ भने तपाईँले फाइन ट्यालेन्ट गरेर तपाईँले यहाँबाट काम गराउन सक्नुहुन्छ यहाँ माथि सर्च छ सर्चमा म जस्ट एउटा सिम्पल वेब डेभलपर भनेर सर्च गर्छु वेब डेभलपर भनेर सर्च गरेँ यहाँनिर देख्न सक्नुहुन्छ मोहम्मद उस्मान के यो भनेको मान्छे पाकिस्तानको हो र उसले कति चार्ज गर्छ ट्वेन्टी डलर पर आवर डलर भनेको नेपाली पच्चिस सय हो एक घन्टाको र उसले अहिलेसम्म कति कमाएको छ भन्दाखेरि दुई सय के डलर भनेको दुई सय के भनेको दुई सय हजार भनेको तपाईँको दुई लाख डलर दुई लाख डलर भनेको तपाईँको नेपालीमा दुई करोड हुन जान्छ उसले त्यति कमाइसकेको छ यहाँबाट र ऊ मात्रै होइन यहाँनिर थुप्रै देशका छन् पाकिस्तान भयो टर्की पाकिस्तान इन्डियाका छन् त्यस्तै श्रीलङ्काका छन् र नेपालका पनि छन् यहाँनिर त्यस्तै युक्रेनका छन् युनाइटेड स्टेट्स अमेरिकाका पनि छन् ब्राजिलका छन् यिनीहरू अब फोर्टी फाइभ डलर फिफ्टी डलर त्यसरी नै फोर्टी डलर यहाँ हेर्नुहोस् नेपालबाट पनि छन् प्रवास के भन्ने व्यक्ति र उहाँ चाहिँ वर्ड प्रेस डेभलपर हुनुहुन्छ र लोकेसन नेपाल छ उहाँले फोर्टी फाइभ डलर पर आवर चार्ज गर्नुहुन्छ फोर्टी फाइभ डलर भनेको तपाईँको चार हजार पाँच सय पर आवर चार्ज गर्नुहुन्छ त्यस्तै यहाँनिर थुप्रै देशकाहरूले गरि नै रहेछन् उहाँहरूले चाहिँ के गर्नुहुन्छ त खासमा यहाँनिर अब हेर्नुहुन्छ भने सपिफाई लिक्विड सपिफाई थिम कमर्स वेब डिजाइन रेस्पोन्सिभ वेब डिजाइन सपिफाई टेम्प्लेट सिएसएस होइन यो तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भयो एसटिएमएल जाबा स्क्रिप्ट होइन त्यस्तै वेब डिजाइनिङ होइन अनि वर्ड प्रेस भयो वेब हर्स्ट म्यानेजर भयो अनि हाम्रो प्रवास केसहरूको हेर्नुहुन्छ उहाँ युएक्स युआई प्रोटोटाइपिङ User-centered design, responsive web design. फन्टेन्ट डेभलपमेन्ट वुक कमर्स वायर फ्रेमिङ फिग्मा वार्ड प्रेस यी जस्ता कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ अब यो तपाईँलाई सुनेर चाहिँ एकदम अचम्म होला किनकि यो त्यस्तो हार्ड चिज पनि होइन किनकि अब तपाईँ यदि यङ जेनेरेसनमा हुनुहुन्छ भने पक्कै पनि तपाईँ मोबाइल चलाउनुहुन्छ कम्प्युटर चलाउनुहुन्छ र तपाईँले यी नलेजहरू यी स्किलहरू चाहिँ तपाईँले एक्वायर गर्न सक्नुहुन्छ म्याक्सिमम् मध्ये यो ल्याङ यो एसटिएमएल जाभा स्क्रिप्टहरू त स्कुल कलेजमै पढिराख्नु भएको होला जस्ट मलाई याद छ मेरो भान्जी पनि यो उसको नाइनमा कि टेनमा होला यो जा स्क्रिप्ट पढाइ हुन्थ्यो एसटिएमएल पढाइ हुन्थ्यो so, र सो तपाईँहरू धेरै जस्तो ब्याकग्राउन्डबाट कम्प्युटर ब्याकग्राउन्डबाट हुनु भने यो कुरा गर्न सक्नुहुन्छ होइन भने तपाईँले यो स्किलहरू चाहिँ एक्वायर पनि गर्न सक्नुहुन्छ अब आफ्नो नजिकै रहेको इन्स्टिच्युटहरूबाट गएर सिक्न सक्नुहुन्छ या फेरि अनलाइनबाट पनि युट्युबबाट पनि तपाईँले यी कुराहरू सिक्न सक्नुहुन्छ किनकि थुप्रै व्यक्तिहरू छन् जसले यी कुराहरू तपाईँलाई फ्रीमै सिकाइरहेको हुन्छन् युट्युबमा होइन तपाईँ सिक्न मात्र चाहनुहोस् गुगलबाट युट्युबबाट यी कुराहरू सिक्न सकिन्छ र सिकेर चाहिँ यहाँबाट अन गर्न सकिन्छ र त्यस्तो केही गाह्रो काम छैन हाम्रो मेन्टालिटीलाई अलिकति वाइड बनाऊँ होइन फराकिलो सोच बनाऊँ र हामी पनि अनलाइनबाट कमाउन सक्छौँ भनेर यो कुराको बारेमा चाहिँ नलेज फिजाम सिकौँ र फेसबुकतिर अब यदि गएर सर्च गर्नुहुन्छ भने यो फ्रिलान्सिङ्स फ्रिलान्सर्स फर्म नेपाल भनेर थुप्रै ग्रुपहरू छ त्यहाँ जोइन गर्नुहोस् त्यहाँ अलरेडी यसमा लागेका दाजुहरूसँग दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ उहाँबाट सिक्न सक्नुहुन्छ अनि फेसबुक पनि जस्ट फ्रिलान्सिङ नै त होइन तर जस्ट यो काइन्ड अफ फ्रिलान्सिङ हो युट्युब पनि आफैमा हो जसमा चाहिँ म आफै आबद्ध छु र तपाईँ त्यसैको थ्रु यो भिडियो हेरिराख्नु भएको छ सो यी चिजहरू छन् जुन चाहिँ तपाईँले एउटा साइड हसलको रूपमा स्टार्ट गर्न सक्नुहुन्छ सुरुमै तपाईँ धेरै पैसा चार्ज गर्नुहोस् सुरुमै तपाईँ काम गर्नुहोस् र आफ्नो एक्सपिरियन्स बटाउनुहोस् त्यसपछि चाहिँ बिस्तारै बिस्तारै आफ्नो प्राइस बढाउँदै जानुहोस् र गर्न सक्नुहुन्छ यदि जानुपर्छ होइन सो आई होप तपाईँलाई यस भिडियोबाट केही न केही पक्कै पनि कुरा सिक्न मिल्यो होला केही डाइरेक्सन मिल्यो होला र यसले तपाईँलाई पक्कै पनि हेल्प गर्यो होला यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र डेली को लागि हाम्रो फेसबुक पेज इन्भेस्टर ब्रोलाई फलो गर्न सक्नुहुन्छ यति भन्दै बिदा चाहन्छु हस्त धन्यवाद